र पहिलो भलिङसँगै यतिखेर सुभाष माफ गर्नुहोला सुजन एन्ड सुजाता कन्स्ट्रक्सनको पक्षमा पहिलो अङ्क प्राप्त गर्न सफल र यतिखेर पहिलो सेटको खाता खोल्न सफल। दुवै पक्षको अङ्क 1-1 रहेको छ। निकै नै उत्कृष्ट स्पाइकसँगै यतिखेर मल्मको पक्षमा अङ्क 2-1 निकै नै मिठो प्लेसिङसँगै यतिखेर हरिचौरको पक्षमा अङ्क दुवै पक्षको बराबर अङ्क 2-2 2 अल। निकै नै मिठो प्रयास थियो तर प्रयास सफल हुन सकेन, त्यसैले अङ्क मल्मको पक्षमा अङ्क 3-2 3-2। र यतिखेर दुवै पक्षको यो पहिलो सेटको प्रतिस्पर्धामा दुवै पक्षको बराबर अङ्क 3-3। निकै नै पावरफुल स्पाइकसँगै यतिखेर मल्मको पक्षमा अङ्क 4-3 4-3। सर्भिसमा जर्सी नम्बर 6 अवसर यतिखेर हरिचौरलाई राजु बिक स्पाइकमा निकै नै मिठो स्पाइक विमल परियारको तर्फबाट, तर स्पाइक आउट हुन पुग्यो, त्यसैले अङ्क हरिचौरको पक्षमा अङ्क 4-4 दुवै पक्षको बराबर अङ्क। पुनः स्पाइकमा विमल परियार प्रकाश सुनार। अवसर हरिचौरलाई पुनः स्पाइक अवसर मल्मलाई। राजु बिकको मिठो प्लेसिङसँगै यतिखेर हरिचौरको पक्षमा अङ्क 5-4 5-4। निकै नै पावरफुल स्पाइक विमल परियारको तर्फबाट। यो स्पाइकसँगै यतिखेर दुवै पक्षको बराबर अङ्क हुन पुगेको छ 5-5 5 अल। अवसर निकै नै मिठो ब्लकिङसँगै यतिखेर हरिचौरको पक्षमा अङ्क 6-5 6-5। निकै नै पावरफुल स्पाइक प्रकाश सुनार हरिचौरको तर्फबाट जर्सी नम्बर 6 र अङ्क पनि हरिचौरकै पक्षमा अङ्क 7-5 7-5।
स्पाइक जालीमा हुन पुग्यो, त्यसैले अङ्क हरिचौरकै पक्षमा। अङ्क 8-5, 8-5। पहिलो सेटको प्रतिस्पर्धा लखन कप 2078 को यो पुरुषतर्फको भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ। रवि केसी स्पाइकमा र मिठो स्पाइकसँगै यतिखेर अङ्क मल्मको पक्ष हरिचौरको पक्षमा। मल्मको पक्षमा अङ्क 7-8। मिठो प्लेसिङ प्रकाश सुनार जर्सी नम्बर 6 उत्कृष्ट खेलाडी हुनुहुन्छ र यतिखेर सर्भिसमा राजु विक जर्सी नम्बर 1 अङ्क 9-7। स्पाइकमा रवि केसी, अवसर हरिचौरलाई र यतिखेर जाली टच हुन पुग्यो मल्म, त्यसैले अङ्क हरिचौरको पक्षमा। अङ्क 10-7। स्पाइक यतिखेर पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट। 7-11 रहेको छ। र यो पहिलो सेटको पहिलो टेक्निकल टाइम आउटसँगै खेलाडी साथीहरू पुनः ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। अङ्क हरिचौरको पक्षमा अङ्क 11 रहेको छ भने मल्मको पक्षमा अङ्क 7 रहेको छ। रवि केसीको उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 सँगै यतिखेर अङ्क 8-11 को स्थितिमा रहेको छ। प्रकाश सुनार अवसर यतिखेर पुनः रवि केसी स्पाइकमा र उत्कृष्ट स्पाइकसँगै पुनः अङ्क मल्मकै पक्षमा अङ्क 9-11। राम्रो प्लेसिङसँगै यतिखेर हरिचौरको पक्षमा अङ्क 12-9। राम्रो प्रयास पुनः स्पाइकमा रवि केसीको मिठो स्पाइकसँगै सर्भिसमा मल्मको तर्फबाट रवि केसी जर्सी नम्बर 6 अङ्क 10-12। प्रकाश सुनार अवसर यतिखेर निकै नै मिठो स्पाइक प्रकाश सुनार जर्सी नम्बर 6 हरिचौरको तर्फबाट। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार अङ्क 13-10, 13-10। विमल परियार स्पाइकमा अवसर यतिखेर निकै नै मिठो अवसर हरिचौरलाई। रवि केसी अवसर यतिखेर मल्मको पक्षमा निकै नै पावरफुल स्पाइकसँगै यतिखेर मल्मको पक्षमा अङ्क 11-13, 11-13।
निकै नै मिठो ब्लक आउट स्पाइक सँगै यतिखेर हरिचौरको पक्षमा अङ्क, हरिचौरको अङ्क 14, मल्मको अङ्क 11, 14-11। अवसर हरिचौरलाई। लाइन क्रस हुन पुग्यो, निकै नै मिठो स्पाइक थियो प्रकाश सुनारको तर्फबाट, तर अङ्क यतिखेर मल्मको पक्षमा, अङ्क 12-14, 12-14। अवसर यतिखेर हरिचौरलाई। निकै नै मिठो स्पाइक थियो तर स्पाइक बाहिर हुन पुग्यो, त्यसैले अङ्क मल्मको पक्षमा, अङ्क 13-14, 13-14। अवसर मल्मलाई। विमल परियार निकै नै मिठो प्लेसिङ सँगै यतिखेर अङ्क दुवै पक्षको बराबर अङ्क, 14 14 all। सर्भिस जालीमा हुन पुग्यो, त्यसैले अङ्क हरिचौरको पक्षमा, अङ्क 15-14। जर्सी नम्बर 10 सर्भिसमा। विमल परियार स्पाइकमा। र यतिखेर जाली टच हुन पुग्यो, त्यसैले अङ्क मल्मको पक्षमा, दुवै पक्षको बराबर अङ्क, 15-15, 15 all। निकै नै उत्कृष्ट खेलाडी, दुवै पक्षका खेलाडीहरू उत्कृष्ट हुनुहुन्छ। निकै नै मिठो प्लेसिङ राजु विका, जर्सी नम्बर 1, उत्कृष्ट खेलाडी हुनुहुन्छ उहाँ। अङ्क 16-15। अवसर मल्मलाई। रवि केसी स्पाइकमा। र यतिखेर आपसी तालमेल मिल्न सकेन हरिचौरका खेलाडीहरूको बीचमा, त्यसैले अङ्क दुवै पक्षको बराबर अङ्क, 16-16। निकै नै मिठो स्पाइक रवि केसी मल्मको तर्फबाट, अङ्क 17-16, 17-16। प्रकाश सुनार निकै नै मिठो स्पाइक, डिफेन्स पनि त्यस्तै। राजु विक, प्रकाश सुनार स्पाइकमा। रवि केसी, प्रकाश सुनार। अवसर हरिचौरलाई। प्रकाश सुनार स्पाइकमा र मिठो प्लेसिङ सँगै यतिखेर हरिचौरकै पक्षमा अङ्क, दुवै पक्षको बराबर अङ्क, 17-17, 17 all। राजु विक सर्भिसमा, जर्सी नम्बर 1। रवि केसी निकै नै मिठो स्पाइक, उस्तै डिफेन्स। अवसर
मिठो प्लेसिङसँगै यतिखेर मल्मको पक्षमा अङ्क 18-17। निकै नै रोचक तरिकाले गेम अगाडि बढिरहेको हामी देखिरहेका छौँ। दुवै पक्षमा उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ। निकै नै मिठो स्पाइक थियो तर ब्लक हुन पुग्यो, त्यसैले अङ्क मल्मको पक्षमा। हरिचौरको यो पहिलो सेटको पहिलो टाइम आउट र यतिखेर सुजाता एम सुदर्शन कन्स्ट्रक्सन मल्म र सुभाष बेकरी उद्योग हरिचौरको बीचमा पुरुष भलिबल प्रतियोगिताको यो पहिलो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ। यो टेक्निकल टाइम आउटसँगै खेलाडी साथीहरू पुनः ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। अवसर मल्मलाई, रवि केसी स्पाइकमा। पुनः अवसर र यतिखेर मल्मको पक्षमा अङ्क 20-17 20-17। र यतिखेर बल उठ्न सकेन, त्यसैले अङ्क हरिचौरको पक्षमा। अङ्क 18-20। पहिलो सेटको प्रतिस्पर्धा चलिरहेको छ। निकै नै पावरफुल स्पाइकसँगै यतिखेर अङ्क मल्मको पक्षमा। अङ्क 21-18 21-18। र यतिखेर बलिङ उठ्न सकेन हरिचौरको तर्फबाट, त्यसैले अङ्क मल्मको पक्षमा। अङ्क 22-18 22-18। अवसर यतिखेर रोलिङ हुन पुग्यो बल, त्यसैले अङ्क हरिचौरको पक्षमा। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। अङ्क 19-22 19-22। विमल परिया यतिखेर जाली टच हुन पुग्यो मल्मको तर्फबाट, त्यसैले अङ्क हरिचौरलाई। अङ्क 20-22 20-22। पुनः सर्भिस निकै नै राम्रो स्पाइक जर्सी नम्बर 6 मल्मबाट। अङ्क 23-20 23-20। अवसर मल्मलाई। निकै नै उत्कृष्ट स्पाइक, उस्तै डिफेन्स र स्पाइक जालीमा हुन पुग्यो हरिचौरको पक्षबाट। पहिलो सेटको अन्तिम अङ्क पुर्याउन सफल मल्म। अङ्क 24-20 24-20। निकै नै राम्रो स्पाइकसँगै यतिखेर हरिचौरको पक्षमा अङ्क 21-24। पहिलो सेटको प्रतिस्पर्धा हो यो। स्पाइक जालीमा हुन पुग्यो, त्यसैले अङ्क हरिचौरकै पक्षमा। अङ्क 22-24 22-24। विमल परियाको यो ब्लक आउट स्पाइकसँगै यतिखेर 22 का विरुद्ध